स्वागत गर्न चाहन्छु। ल अब हामी क्वेसन सकिसक्या हो, सकिएको छैन, सुरु हुँदैछ है। ल अब हामी क्वेसनहरू गर्न सुरु गरौँ। ल हेर्नुहोस् त, पहिलो प्रश्न यस्तो छ यहाँ। यो के को प्रश्न छ भन्दा एनालोजीको प्रश्न छ हो। यो प्रश्न एनालोजीको, यसको के आन्सर निकाल्नु भयो भन्नुहोस् त। पहिलोबाट दोस्रो चित्र जुन नियमले बन्छ, दोस्रोबाट हेर्नुहोस् त, सरी, पहिलोबाट दोस्रो जुन नियमले बन्छ, तेस्रोबाट चौथो, त्यही नियमले के गर्नु पर्यो, बन्नु पर्यो है। त्यसलाई हामी एनालोजी भन्छौँ। आजकल पढाइ कति बेला हुन्छ भन्नु छ, आइक्यूको चाहिँ रेगुलर क्लास चाहिँ बेलुका 5:30 बजेदेखि भइरहेछ है। ल अब हेर्नुहोस् त, यहाँ के भएको छ भन्दाखेरि सिम्पली रोटेसन छ है, अरू केही पनि छैन, रोटेसन छ। यो ट्रायंगल हेर्नुहोस् त, यो ट्रायंगल यतापट्टि छ, यो 90 डिग्री हेर्नुहोस् त क्लकवाइज रोटेट भएर यहाँ आयो है। 90 डिग्री क्लकवाइज रोटेट भएर के भयो, यहाँ आयो होइन। अनि त्यसपछि तपाईँको अब यो चित्र पनि रोटेट भएर हेर्नुहोस् त, यो चित्र पनि तपाईँको क्लकवाइज यो 90 डिग्रीले रोटेट भएर तल झऱ्यो है, यो तल झऱ्यो, ठिक छ, तल झऱ्यो। अनि यो पनि हेर्नुहोस् त रोटेट भएर, हेर्नुहोस् त 90 डिग्री रोटेट भएर यहाँ आयो। भनेपछि सेम वेमा अब यो तिनटैलाई 90 डिग्री रोटेट गर्ने, यो के हुन्छ हेर्नुहोस् त, यताको चित्र अलि राइटतिर जाने भयो होइन। भनेपछि यो चित्र यता माथि अलि राइटतिर भएको हेर्नु पर्यो। त्यसो गर्दा हेर्नुहोस् त, अलि माथि राइटतिर भएको अप्सन त यो ए पनि छैन होइन, त्यसै गरी बी पनि छैन, डीमा पनि छैन, एन्सर सी भन्ने त्यत्तिकै थाहा भयो। अथवा हेर्नुहोस् त, हरेक इलिमेन्टलाई इन्डिभिजुअली हेर्नुहुन्छ भने यो 90 डिग्री क्लकवाइज रोटेट भएर अलिकति यता आउँछ, हेर्नुहोस् त अलिकति यता, यो यहाँ अलिकति यता आउँछ, अनि यो 90 डिग्री क्लकवाइज रोटेट भएर तल आउँछ, अनि यो हेर्नुहोस् त के भएको छ, यो 90 डिग्री क्लकवाइज रोटेट भएर अलि माथि यो बिचमा जस्तो बसेको छ। भनेपछि यो 90 डिग्री क्लकवाइज रोटेट भएर यता जान्छ, त्यो भएको हिसाबले एन्सर के हुन्छ, सी हुन्छ है। ल यो बुझ्नुभयो है, ल यो बुझ्नु भएको छ, नेक्स्टमा जाउँ। ल नेक्स्टमा हेर्नुहोस् के छ भन्दा, भन्नुहोस् है, ल तल दिएको डाइसको तलपट्टिको भागमा कुन अङ्क छ भनेको छ। ल यो डाइसको तलपट्टिको भागमा कुन अङ्क होला भन्नुहोस् त, तलपट्टिको भागमा कुन भन्दाखेरि, अब यो डाइस पहिलो कुरो के थाहा पाउनु पर्यो भने, यो स्ट्यान्डर्ड डाइस हो कि ओर्डिनरी डाइस हो भन्ने कुरा थाहा पाउनु पर्यो है। स्ट्यान्डर्ड डाइस भनेको के हुन्छ भने, ओपोजिट हेर्नुहोस् त, ओपोजिट सतहमा सम के हुन्छ, 7 हुन्छ, त्यो स्ट्यान्डर्ड डाइसको है। अनि तपाईँको ओर्डिनरी डाइस भनेको चाहिँ के हो भने, ओपोजिटमा सम हेर्नुहोस् त 7 भनेर फिक्स हुँदैन है। यहाँ चाहिँ के भयो, अथवा यसरी बुझ्नुहोस्, कुनै एडजासेन्टको सम हेर्नुहोस् त, कुनै दुईटा एडजासेन्ट सतहको सम यदि 7 छैन भने त्यो के हो, स्ट्यान्डर्ड डाइस हो भनेर पनि भन्न सक्नुहुन्छ। किन, किनभने डाइसमा के हो भन्दा, एडजासेन्ट सेगमेन्टहरू कहिले पनि ओपोजिटमा हुन सक्दैनन् र ओपोजिट कहिले पनि एडजासेन्टमा हुन सक्दैनन्। यसो मतलब यहाँनिर हेर्नुहोस् त, 5+1 यहाँ पनि 7 आएन, 3+5 यो पनि 7 आएन। यसो मतलब यदि तपाईँको के भयो हेर्नुहोस् त, यदि तपाईँको यो डाइसमा कुनै दुईटा हेर्नुहोस् त, कुनै दुईटा एडजासेन्ट सेगमेन्टको सम के आएन, 7 आएन भनेदेखि यो के हो, स्ट्यान्डर्ड डाइस हो है। हेर्नुहोस् त, एडजासेन्टको सम 7 आएन भने यो स्ट्यान्डर्ड डाइस हो। अब स्ट्यान्डर्ड डाइसमा के हुन्छ भन्दाखेरि, ओपोजिटको सम के हुन्छ, 7 हुन्छ। एडजासेन्टको सम 7 हुँदैन तर ओपोजिटको 7 हुन्छ। भनेपछि 1 को हेर्नुहोस् त, दिएको डाइसको तलपट्टिको भागमा कुन अङ्क छ भन्छ, यो 1 माथि छ। भनेपछि यसको तलपट्टि भनेको कति, 6 हुनुपर्छ ताकि ओपोजिटको सम 7 हुन्छ। भनेपछि तपाईँको एन्सर के हुने भयो, 6 हुने भयो है। अब 5 को हेर्नुहोस् त, ओपोजिटमा कति भनेको, यो स्ट्यान्डर्ड डाइस भएको कारणले गर्दा 5 को ओपोजिट सेगमेन्टमा कति हुन्थ्यो, 2 हुन्थ्यो। अनि यो 3 को ओपोजिटमा कति भनेर सोधेको भए कति हुन्थ्यो, 4 हुन्थ्यो। ध्यान दिनु होला, ओपोजिट सेगमेन्ट हेर्नुहोस् त, ओपोजिट जहिले पनि डाइसमा के हुन्छ भने, ओपोजिट सतहमा हेर्नुहोस् त, स्ट्यान्डर्ड डाइसमा ओपोजिटको सम के हुन्छ, 7 हुन्छ, अथवा एडजासेन्टको सम के हुँदैन, 7 हुँदैन। यदि एडजासेन्टको सम के आउँथ्यो, 7 आउँथ्यो भने त्यो के हुन्थ्यो, एडजासेन्टको सम 7 आयो भन्नुको मतलब ओपोजिटको 7 भएन, त्यो चाहिँ ऑर्डिनरी डाइस हुन्थ्यो। यदि ऑर्डिनरी डाइसियो हुन्थ्यो भने 1 को विपरीतमा हेर्नुहोस् त, यो 3 र 5 हुन सक्दैन, 3 र 5 बाहेकको अरू बाँकी रहेका सङ्ख्याहरू यसमा हुन सक्छ है। ठिक छ, अगाडिको एन्सर भन्नुभएको छ, ल अगाडिको एन्सर यहाँनिर यो अप्सन सी छ है, अगाडिको एन्सर अप्सन सी छ। ल हेर्नुहोस् त, अब यो के होला, तल दिएको क्रम अथवा श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ है। अब 62, 127, 214, 345 यी नम्बरहरू कस्ता छन् भन्नुहोस् त, यो क्युब नम्बरको छेउछाउ हेर्नुहोस् त, पर्फेक्ट क्युब नम्बरको छेउछाउ छ हो। यो 62 भनेको के होला भन्नुहोस् त, यो 62 भनेको 4 को क्युब 64 - 2 हो है। अनि यो 127 भनेको फेरि के हो, 5 को क्युब + 2 हो, 5 को क्युब भनेको 125 + 2 हो। अनि यो 214 भनेको के हो भन्नुहोस् त, 6 को क्युब 216, 6 को क्युब 216 - के हो, 2 हो।
अनि यो 345 भनेको के हो त भन्दाखेरि 7 को क्यूब 343 प्लस 2 हो हेर्नुस् त अब क्यूब माइनस 2 क्यूब प्लस 2 क्यूब माइनस 2 क्यूब प्लस 2 छ भनेपछि अब के हुनु पर्यो क्यूब माइनस 2 हुनु पर्यो यो नम्बर भनेको क्यूब माइनस 2 हुनु पर्यो हो 8 को क्यूब माइनस 2 8 को क्यूब भनेको 512 माइनस 2 गर्दा 500 के हुन्छ 10 हुन्छ भेरी गुड ल धेरै साथीहरूले मिलाउनु पनि भएको छ हेर्नुस् त यो सिम्पलै क्वेसन थियो है यो क्वेसन सिम्पलै थियो ध्यान दिनु होला आइक्यूमा जहिले पनि के कुरा ख्याल गर्नुहोस् यस्तो नम्बर सिरिजको यो टाइपको प्रश्न आउँछ भने एकदमै ख्याल गर्नुपर्ने कुरामा पर्फेक्ट स्क्वायर नम्बर छ कि पर्फेक्ट क्युब नम्बर छ कि अथवा पर्फेक्ट स्क्वायरको छेउछाउको पर्फेक्ट क्युबको छेउछाउको नम्बर छ कि भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ है ल महेन्द्र महतराजीले बिग्रियो भन्नुभएको छ बिगार्नु भएन है यो सजिलै क्वेसन हो गाह्रो क्वेसन छैन र अब यसमा नमिल्ने विकल्प कुन होला भनिदिनुहोस् त यसमा नमिल्ने कुन हो हेर्नुहोस् बाहिरमा हेर्नुहोस् त कतिवटा भुजा छन् एउटा भुजा छ दुईवटा भुजा तिनवटा चारवटा पाँचवटा छवटा बाहिर छवटा भुजा भित्र कतिवटा छ यहाँ हेर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भुजा भनेपछि छ र पाँचको फरक एक भयो यहाँनिर बाहिर चारवटा भुजा भित्र तिनवटा भुजा चार र तिनको फरक पनि कति भयो एक भयो अनि यसमा हेर्नुहुन्छ भने बाहिर पाँचवटा भुजा भित्र चारवटा भुजा फरक कति भयो एक भयो तर यहाँ बाहिर कतिवटा भुजा एक दुई तिन चार पाँच छवटा भुजा अनि भित्र दुई भित्र चारवटा भुजा फरक कति भयो दुईको फरक भयो यसो हुँदा तपाईँको एन्सर के हुने भयो अप्सन सी हुने भयो ठिक छ यो एन्सर अप्सन सी भयो ठिक छ बुझ्नुभयो नि होइन साथीहरू बुझिराख्नु भएको छ है ल अब यहाँ हेर्नुहोस् दिएको विकल्पहरू मध्ये छोडिएको संख्या एक्सको मान पत्ता लगाउनुहोस् भनेछ अब एक्सको मान कति हो त त्यो पत्ता लगाउनु पर्यो है एक्सको मान पत्ता लगाउनु पर्यो यहाँ दुईवटा के दिएको छ हेर्नुहोस् त यसरी डायग्राम दिएको छ यसमा एक्सको मान पत्ता लगाउने ल 89 भन्नुभएको छ अजयजीले ल हेर्नुहोस् यो एकदमै राम्रो क्वेसन हो यो चाहिँ कति अलि राम्रोसँग देख्न सकिएन यो सायद 60 होला हो कि कति हो यो 60 हो कि 50 हो यो अलि राम्रो यहाँ देखिएन तपाईँहरूले यहाँ कति देखिराख्नु भएको छ यो 60 54 64 हो 50 हो भन्नुभएको छ है ल यो माथिको 50 हो है ल यो 50 हो ल अब हेर्नुहोस् है त यो 50 हो ल अरू त लगभग बुझेको छ यो 54 हो होइन यो 54 हो र यो कति हो त 64 अनि बाहिर के छ हेर्नुहोस् त पाँच यो पाँच हो यो पाँच यो चार पाँच चार नौ तिन बाह्र एक तेह्र भयो है बाहिर हेर्नुहोस् त बाहिरपट्टि एक्सटर्नलमा सम कति आयो 13 आयो अनि भित्रपट्टि सम कति आयो हेर्नुहोस् त 50 100 50 50 100 अनि त्यसपछि 4 र 64 68 र 1 69 भयो 100 के भयो 69 भयो अब यो बाहिरको सम कति छ 13 छ भित्रको 169 छ बाहिरका डिजिटहरूलाई के गर्ने सम गर्ने र त्यसको स्क्वायर गर्दा के आउँछ यो भित्रका हेर्नुहोस् त भित्रका नम्बरहरूको समसँग बराबर आउँछ भनेपछि यहाँ पनि त्यही गर्नु पर्यो हेर्नुहोस् त यहाँ के गर्नु पर्यो भने बाहिर यहाँ 0 छ त्यसपछि 6 अनि 7 अनि 2 भनेपछि 0 प्लस 6 6 6 7 13 2 15 अब 15 आयो भनेपछि भित्र त के हुनुपर्छ 15 को स्क्वायरसँग बराबर हुनुपर्छ भित्रका नम्बरहरूको सम 120 छ यो होइन 120 छ 0 छ यो 120 छ अनि यो कति हो 16 होइन यो 16 हो यो 100 कति हो 20 हो यो कति हो 16 हो है यो 16 हो र यो एक्स हो भनेपछि अब यो एक्स हो भने अब भित्रको सम पनि कति हुनु पर्यो त भन्दाखेरि यो तपाईँको 120 प्लस 16 प्लस 0 प्लस एक्स योसँग बराबर हुनु पर्यो है बराबर हुनु पर्यो यति गर्दाखेरि अब यो भनेको एक्सको भ्यालु भनेको 15 को स्क्वायर भनेको 225 माइनस कति आयो 120 र 16 भनेको 100 कति आयो 36 आयो ल यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको के आउने भयो 89 आउने भयो तपाईँको 98 हो त 89 चाहिँ आउँछ है अप्सन बी चाहिँ तपाईँको के हुन्छ एन्सर हुन्छ है यो एन्सर तपाईँको अप्सन बी भयो है बी इज योर एन्सर ल यसमा वर्गहरूको म्याक्सिमम् सङ्ख्या कति हुन्छ यसमा वर्गको सङ्ख्या पत्ता लगाउनु पर्नेछ हेर्नुहोस् है वर्गको सङ्ख्या पत्ता लगाउनु पर्नेछ अब यो अलिकति देख्दा रेक्टेङ्गुलर जस्तो देखिएछ यहाँ फिगर स्लाइड बनाउँदा चाहिँ तर यो सबै पार्टहरू हेर्नुहोस् त आफैमा के छन् वर्गाकार छन् है यो स्लाइड बनाउँदा त्यस्तो देखियो है ल अब यसमा हेर्नुहोस् त कतिवटा हुन्छ भन्दा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा त एक एक खण्डले बनेका वर्ग भए है एक एक खण्डले बनेका वर्ग कतिवटा भयो त बाह्रवटा भए है बाह्रवटा भए ल अब हामीलाई आएको क्वेसन नै रङ थियो भन्नुभएको छ किन त्यस्तो रङ थियो त्यस्तो त नहुनु पर्ने ल अब अरू वर्ग है यहाँनिर यो वर्ग जस्तो देखिएको छैन हेर्नुहोस् त अब वर्ग भनेको के हुन्छ एक एकवटाले बन्छ अनि कतिवटा बन्छ चारवटाले बन्छ फेरि नौवटाले बन्छ होइन भनेपछि अर्को यो भयो वर्ग हेर्नुहोस् त यो भयो ठिक छ भनेपछि यहाँ 12 त पुगिसक्यो 12 त पुगिसक्यो अब यसले 13 भयो यसले 13 भयो त्यसपछि यसले के भयो हेर्नुहोस् त यो अर्को वर्गले यसले 14 भयो ठिक छ त्यसपछि यसले कति भयो
पन्ध्र भयो, यसले पन्ध्र भयो, ठिक छ, यसले पन्ध्र भयो, अनि त्यसपछि यो माथिबाट हेर्नुहोस् त, यो माथिबाट यहाँ जुन छ यसले के भयो, सोह्र भयो, यसले सोह्र भयो, अनि अर्को वर्ग यहाँनिर काउन्ट नभएको कुन छ भन्दाखेरि हेर्नुहोस् त, यो वर्ग हामीले काउन्ट गरेका छौँ त अहिलेसम्म यो वर्गलाई काउन्ट गरेका छैनौँ, भनेपछि कति भयो, जम्मा 17 वटा वर्ग हुन्छ, यसको एन्सर के भयो, 17 भयो। क्वेसन नै रङ थियो हामीले गर्दा, त्यो 20 भन्दा धेरै आउने थियो भन्नुभएको छ, जो अब मैले पठाएको क्वेसन चाहिँ यो हो है, त्यहाँनिर मिस्टेकली केही भयो होला है, यो चाहिँ तपाईँको बढेको छैन है, यसलाई काउन्ट गरेको थिएन हामीले, हेर्नुहोस् त यसलाई काउन्ट गरेको थिएन है, अघि पनि यसलाई चाहिँ काउन्ट गरेको थिएन है, हेर्नुहोस् त 12 भइहाल्यो, यसले 13, यसले 14, यसले 15, माथिबाटकोले 16 र बिचको यसले कति, 17 वटा हुन्छ है। अब त्यहाँनिर सायद अब तपाईँलाई अब आएको क्वेसन अलिकति फरक थियो होला, ठिक छ, अब 3 × 3 को थियो भन्नुभएको छ, सायद त्यहाँ गलत थियो होला है, त्यहाँनिर अब गलत थियो होला, क्वेसन चाहिँ यो है। ल अब यहाँ हेर्नुहोस् त, यसलाई हेर्नुहोस्, 3 अङ्कको एउटा संख्या 43 मा 984 जोड्दा 4 अङ्कको संख्या 13Q7 बन्दछ अथवा प्राप्त हुन्छ, यदि 11लाई, 11ले हेर्नुहोस् त, यदि एघारले यो हटेछ है, 13Q7 हेर्नुहोस् त, यदि 11ले यहाँनिर हटेछ, 11ले 13Q7लाई हेर्नुहोस् त, 13Q7लाई पूर्ण अङ्कको भाग लाग्दछ भने पी प्लस क्यूको मान कति हो भनेर भन्छ है। ल अब 11ले भाग लाग्छ 13Q7लाई, ध्यान दिनु होला साथीहरू, 13Q7लाई 11ले भाग लाग्छ भन्नुको मतलब हेर्नुहोस् त, 11ले भाग लाग्नको लागि अड प्लेसमा भएका नम्बरहरूको सम र इभन प्लेसमा भएका नम्बरहरूको सम बराबर हुनुहुन्छ हुनुपर्छ, यसको मतलब 1 र Q हेर्नुहोस् त, यसको सम भनेको तपाईँको 1 प्लस Q भयो, यो केसँग बराबर हुन्छ, 3 प्लस 7सँग बराबर हुन्छ, 3 प्लस 7सँग बराबर हुन्छ, यसको मतलब क्यूको भ्यालु कति आयो, 10 माइनस 1 भनेको क्यूको भ्यालु कति आयो, 9 आयो, ठिक छ, क्यूको भ्यालु कति आयो, 9 आयो। ल क्यूको भ्यालु 9 आयो भनेदेखि अब हेर्नुहोस् त, अब के के छ भन्दाखेरि 43 मा हेर्नुहोस् त, 43 मा कति जोडेको हो, 984 जोडेको हो होइन, 43 मा 984 जोड्दा के आएको, यो 13Q7 आएको, यसको मतलब 13 हेर्नुहोस् त, 13Q7 आएको भन्नुको मतलब यहाँ यहाँ ध्यान दिनु होला, 13Q7 आयो भन्नुको मतलब यो 1 3 अनि क्यूको ठाउँमा कति छ, 9 छ, 1 3 9 अनि कति, 7, 1 3 9 7 आएको छ है, यसलाई जोड्दाखेरि किनभने क्यूको भ्यालु थाहा भइसक्यो। ल अब के भयो हेर्नुहोस् त, यहाँ 3 र 4 जोड्ने हो पहिला, 7 ठिक छ, 3 र 4 जोड्दा 7, अनि यसो हेर्नुहोस् त, यहाँ 4 र 9 जोड्दाखेरि पनि के हो, 13 हो, 4 र 9 जोड्दा नि 13 हो, 3 र 4 जोड्दा 7 कुनै क्यारी आएको छैन हो, अनि यहाँ पी र 8 जोड्दा के छ, 9 छ, यहाँबाट पनि यहाँ 4 र 9 13 भएपछि कुनै पनि ग्यारी गएन, भन्नुको मतलब पी प्लस 8 गर्दा कति भयो त, 9 भयो, अर्थात् पी को भ्यालु कति आयो भन्दा 9 माइनस 8 1 आयो। अब पी र क्यूको सम सोधेको छ, पी र क्यूको सम भनेको 9 प्लस 1 भएर कति हुन्छ, 10 हुन्छ, तपाईँको एन्सर के भयो त, अप्सन बी भयो, 11 होइन है, के हुन्छ, 10 हुन्छ। 11ले कुनै पनि नम्बरलाई पर्फेक्टली डिभिजिबल हुनको लागि, साथीहरू 11ले कुनै पनि नम्बरलाई पर्फेक्टली डिभिजिबल हुनको लागि के हुनुपर्छ, अड प्लेसका डिजिटहरूको सम र इभन प्लेसका डिजिटहरूको सम बराबर हुनुपर्छ। ल हेर्नुहोस् त, अब 38 को प्रश्न हेर्नुहोस् त, कुनै काम 10 दिनमा सक्न केही मानिस लगाइयो, 5 जना काममा नआएकोले उक्त काम 12 दिनमा सकियो भने सुरुमा कतिजना मानिस थिए भनेको छ है। ल हेर्नुहोस्, मेन र डेजको कुरा छ, अरू केही छैन, मेन र डेजको कुरा छ, सुरुमा मानव एक्सजना थिए, हेर्नुहोस् त, सुरुमा मानव एक्सजना थिए, एक्सजनाले कति दिनमा गर्थे, 10 दिनमा गर्थे, हेर्नुहोस् त, 10 दिनमा गर्थे, 5 जना काममा आएनन्, अब जब काम सुरु गर्ने बेला भएको थियो त्यति बेला चाहिँ 5 जना आएनन्, यसको मतलब जुन एक्सजनाले काम गर्ने सोचिएको थियो, अब काम त कतिले गर्ने भयो, एक्स माइनस 5 जनाले गर्ने भए, यो एक्स माइनस 5 जनाले गर्दा काम कति दिनमा सक्यो, 12 दिनमा सक्यो, भनेपछि अब हाम्रो फर्मुला के हुन्छ, M1D1 इक्वस टु M2D2, यो भनेको X × 10 इक्वस टु 2 M2 × D2 भनेको तपाईँको के हुन्छ, पठाउनुहोस् ल, M2 × D2 भनेको तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा, X − 5 × के लेख्न सक्नुहुन्छ, 12 लेख्न सक्नुहुन्छ हो, यहाँबाट के आयो तपाईँको 10X, हेर्नुहोस् त, 10X इक्वस टु के लेख्न सक्नुहुन्छ, 12X − 60 लेख्न सक्नुहुन्छ। अब तपाईँले के गर्न सक्नुभयो, 12X − 10X भनेको 2X भयो, −60 यता आउँदा 60 भयो, भनेपछि एक्सको भ्यालु कति आयो, 60/2 भनेको एक्सको भ्यालु कति आयो त, 30 आयो, तपाईँको एन्सर के हुने भयो, 30 है, भनेपछि सुरुमा कतिजना मानिस थिए त्यसलाई हामीले एक्स मानेको, यही एक्सको भ्यालु आएको छ, यसको मतलब सुरुमा कतिजना मान्छे थिए त काममा लगाइएको भन्दा, 30 जना।
है 30 जना ए ल अब यो भिडियो चाहिँ तपाईको नाइस लोक्सियाको फेसबुक पेजबाट लाइभ छ र यो भिडियो चाहिँ मैले पछि मेरो युट्युब च्यानल कैलाश ढकालमा पनि राखिदिन्छु है यदि यहाँनिर केही कुरा तपाईँलाई बुझ्न अलिकति समस्या भयो भने यो नाइस लोक्सियाको फेसबुक पेजमा गएर रिपिट गरी गरी हेरे पनि हुन्छ अथवा मेरो युट्युब च्यानल कैलाश ढकालमा पनि यो तपाईँलाई भिडियो मैले राखिदिन्छु तपाईँले त्यहाँबाट पनि के गर्न सक्नुहुन्छ यो भिडियो हेर्न सक्नुहुन्छ केही नबुझेको खण्डमा अहिले एकपटकमा बुझिएन भने त्यहाँ गएर रिपिट गरी गरी हेर्न पनि पाउनुहुन्छ है ल अङ्कहरूको समूह 51 सरी 21 51 15 जस्तै निम्न मध्ये कुन सही हो भनेको छ है निम्न मध्ये कुन सही हो भनेर भनेको छ ल त्यसो भए अब कुन सही होला सी भन्नुभएको छ सुशीलजीले सी भन्नुभयो यहाँ हेर्नुहोस् 21 एकछिनलाई यतिकै राखौँ 51 को उल्टो 15 51 उल्टोबाट लेख्दा 15 हो जस्तो देखिन्छ 21 30 51 त्यो कुरो यहाँ मिलेन यहाँ पनि मिल्दैन 51 को उल्टो 15 हुनुपर्ने यहाँ पनि मिलेन 91 को उल्टो 19 हुनुपर्ने त्यो लजिक मिलेन भनेपछि अरू केही तरिकाले हेर्नु पर्यो है अरू केही तरिकाले हेर्नु पर्यो 36 37 कहाँ छुट्यो त नि गरिरहेको छु त 36 37 गराएको छ है गराएरै आएको छुटेको छैन है ल अब के गर्ने भने हेर्नुहोस् त अब 21 15 51 मा के लजिक होला त यहाँ के लजिक होला भन्ने कुरा ध्यान दिनु पर्यो हेर्नुहोस् त यो 51 15 घटाउनुहोस् त 51 15 घटाउनुहोस् कति आउँछ 30 आउँछ 51 21 घटाउनुहोस् है 51 15 सरी 51 21 घटाउनु पर्यो है 51 सरी 15 भनेपछि मैले हेर्नुहोस् त 51 तपाईँले के गर्नुहोस् 21 घटाउनुहोस् है 51 21 चाहिँ घटाउनुहोस् 51 21 घटाउँदा 30 आयो होइन अब 51 जब तपाईँले 21 घटाउनुहुन्छ 30 आउँछ त्यो 30 को आधा यो 15 हो कि भनेपछि यो 30 को आधा यो के हो 15 हो भनेपछि अब के गर्नु पर्यो भने मानौ यो एबी र सी हो भने हेर्नुहोस् त हाम्रो लजिक के बन्यो भने बी माइनस ए को आधा गर्दा के आउनु पर्यो सी आउनु पर्यो है बी माइनस ए को आधा गर्दा के आउनु पर्यो सी आउनु पर्यो यसको मतलब अब तपाईँले हेर्नुहोस् त बी माइनस ए को आधा भनेको 91 माइनस 21 गर्नुभयो यो घटाउनु भयो भने कति आउँछ 70 आउँछ हो 70 को आधा गर्दाखेरि यो सी 35 आयो कि आएन आयो भनेपछि यो जस्तै प्रोपर्टी कहाँ रहेछ यो नम्बरहरूमा जस्तै प्रोपर्टी अप्सन डीमा रहेछ अरूमा चेक गर्नुहोस् मिल्दैन है यो एन्सर तपाईँको के हो त डी हो है सङ्घको पनि सरेर भन्नुभएको छ चैतलाई सर्यो हो एक्जाम सर्या हो ल अब हेर्नुहोस् त तल दिएको चित्रको सन्दर्भमा युबाट वा भीबाट अथवा यु र भी दुवैबाट फर्केर पहिले प्रयोग भएको मार्ग पुनः प्रयोग नगरिकन नै एसदेखि टीसम्म हेर्नुहोस् त एसदेखि टीसम्म पुग्ने फरक फरक मार्गहरूको सङ्ख्या अधिकतम कति हुन्छ भन्छ भनेपछि हेर्नुहोस् त एसदेखि टीसम्म जानु पर्यो हेर्नुहोस् त एसदेखि के गर्नु पर्यो टीसम्म जानु पर्यो तर कुनै पनि रुटलाई के गर्न पाउँदैन डबल प्रयोग गर्न पाउँदैन है ल त्यसो भने अब हेर्नुहोस् त फर्किन पनि पाएन डबल प्रयोग गर्न पनि पाएन भनेपछि एसदेखि युसम्म कति तरिकाले पुग्न सक्छ एक तरिकाले पुग्न सक्छ दुई तरिकाले तिन तरिकाले पुग्न सक्छ भनेपछि यहाँनिर कति भयो 3 भयो अब युबाट हेर्नुहोस् त भीमा जानु पर्यो फर्किन पाइँदैन युबाट भीमा जान कति तरिकाले पुग्छ एक तरिकाले कति तरिकाले दुई तरिकाले पुग्यो अनि भीबाट टीमा कति तरिकाले पुग्छ भन्दा एक तरिकाले पुग्यो दुई तरिकाले पुग्यो तिन तरिकाले पुग्यो अब बाई प्रिन्सिपल अफ काउन्टिङ हेर्नुहोस् त अब तपाईँको यो 3 × 2 × 3 भनेको कति भयो 3 × 2 = 6 त्यहाँ 18 तरिकाले पुग्न सकिन्छ है 18 तरिकाले चाहिँ यसदेखि टीसम्म पुग्न सकिन्छ के कन्डिसन छ भन्दा काहीँ फर्किन पाइँदैन युबाट अथवा भीबाट फर्किन पाउँदैन र एउटै मार्गलाई डबल पनि प्रयोग गर्न पाउँदैन है अब समूहमा नमिल्ने कुन हो भन्नुहोस् त यसमा नमिल्ने कुन होला भन्नुहोस् ल्याक्टोमिटर भोल्टमिटर डायमिटर थर्मोमिटर कुन हो सी हो होइन ल्याक्टोमिटर भनेको दुधको शुद्धता नाप्ने यन्त्र होइन भोल्टमिटर त्यसै गरी यो पनि के हो मेजरिङ मेजरमेन्टको एउटा युनिट हो थर्मोमिटर यो पनि के हो मेजरमेन्टको के हो युनिट हो तर डायमिटर भनेको त के हो हेर्नुहोस् त मेजरमेन्टको युनिट हो त होइन त्यही भएर तपाईँको एन्सर सी हुन्छ है धेरैले डी भन्नुभएको छ डी होइन है सी हो ल्याक्टोमिटर भनेको के हो मेजरमेन्टको युनिट हो होइन दुधको शुद्धता नापिन्छ होइन त्यस गरी भोल्टमिटर भोल्टेज थर्मोमिटर टेम्परेचर नाप्ने भयो डायमिटर भनेको के हो हेर्नुहोस् त डायमिटर भनेको सर्कललाई ठ्याक्क्रैक्कै दुई भागमा पार्ने एउटा कडलाई के भन्छौँ हामी डायमिटर भन्छौँ होइन 40 को भन्नुभएको छ 40 को भनिदिइसके यहाँ 3 तरिकाले पुग्यो यहाँ 2 तरिकाले यहाँ 3 तरिकाले हो भने यो कुल कति यसलाई मल्टिप्लाई गर्ने 18 हो है ल अब यो रुट एन्ड काउन्टिङ हेर्नुहोस् त यो रुटहरूको काउन्टिङ सम्बन्धी डिटेलमा मेरो युट्युबमा पनि मैले भिडियो राखिदिएको छु कैलाश ढकाल मेरो युट्युब च्यानल त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है ल अब हेर्नुहोस् त
तलका प्रस्तुत अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्छ भने सो बन्ने शब्द एबिसिडी मध्ये कुन हो? सही विकल्प छान्नुहोस्। अब हेर्नुहोस्, अब यस्तो क्वेसन आयो भने आफै गर्न नखोज्नुहोस्, अप्सन अनुसार हेर्नुहोस् है त, अप्सन अनुसार हेर्नुहोस्। अब पहिला दुई राख्नुभयो, हेर्नुहोस् त अप्सन एबाट हेरेँ मैले, पहिला दुई राख्नुभयो भने पहिला के आयो? पी आयो। त्यसपछि छ भनेको हेर्नुहोस् त, छमा के छ? आई छ, दुई पछि छमा आई आयो। त्यसपछि के छ? तिन छ, तिन भनेको यास आयो, तिन भनेको यास आयो। अनि तपाईँको हेर्नुहोस् त, दुई छ तिन पछि एक भनेको के आयो? टी आयो। अनि पाँच भनेको के आउनु पर्यो? ऊ आउनु पर्यो। र तपाईँको चार भनेको याल आउनु पर्यो। यो पिआइएसटिओएल पिस्तोल भनेको के हो? यो पिस्तोल भनेको के हो? गन हो कि होइन? हो, पिआइएसटिओएल पिस्तोल है, पिआइएसटिओएल पिस्तोल हो है, पिआइएसटिओएल पिस्तोल। यो एउटा के हो? मिनिङफुल वर्ड हो, त्यही भएर एन्सर यो भयो। अब यमै एन्सर पत्ता लागिसकेपछि अरूमा चेक गर्नु परेन, पिएसटिओएल होइन, पिआइएसटिओएलै हुन्छ है। भन्नलाई हामी पेस्तोल भन्छौँ तर पिआइएसटिओएलै हुन्छ है। ल नेक्स्टमा जाउँ। ल 23 बाट 8 भयो जस्तै 25 बाट के होला भनिदिनुहोस् त। 23 बाट 8 आयो जस्तै 25 बाट के होला भन्नुहोस् त। 23 23 मा 1 जोड्नुहोस् 24 हुन्छ, त्यसलाई 3 ले भाग गर्नुहोस् 8 हुन्छ। अब 25 मा 1 जोड्दाखेरि 26 भयो, 26 लाई फेरि 3 ले भाग जाँदैन, मिलेन कुरो। भनेपछि अब अरू विभिन्न तरिकाले सोच्नुहोस्, यसको एन्सर आउँदैन। यसको एउटा लजिक के छ भने हेर्नुहोस् त, यहाँ 2 र 3 छ, यो पछाडिको 3 लाई 2 को पावरमा राखिदिनु भयो भने यो कति हुन्छ? 2 को क्युब भनेको 8 हुन्छ। त्यसै गरी यहाँ 25 मा यो 5 लाई के गर्नु पर्यो? तपाईँले 2 को पावरमा राख्नु पर्यो। यति गर्दा तपाईँको के हुन्छ? 32 हुन्छ। त्यसो भने तपाईँको एन्सर के भयो? अप्सन बी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? क्लियर भयो यो लजिक? बुझ्नुभयो भन्नुहोस् त, क्लियर छ कि छैन भन्नुहोस्। हेर्नुहोस् त, 2 को क्युब, यो यसलाई के गर्ने? यसको पावरमा लाने, यो पछाडिको नम्बरलाई अगाडिको पावरमा लाने। 2 को पावर 5 भनेको 32 हुन्छ। ल त बुझ्नु भएको छ। अब यो त नासुला लोक्सी आयोले सोधिसके कि क्वेसन हो होइन? यदि सेलिङ प्राइस डबल भयो भने प्रोफिट ट्रिपल हुन्छ। त्यसो भए हेर्नुहोस् त, प्रोफिट पर्सेन्ट कति हो भनेको छ है। अब यसलाई तपाईँहरूलाई म दुई तरिकाले बताइदिन्छु, तपाईँलाई कुन सजिलो लाग्छ त्यही गर्नु होला। हेर्नुहोस् त, अब हामीलाई एउटा भनेको, हामीले पहिलादेखि गर्दै आएको तरिका, प्रोफिट भनेको के हुन्छ? एसटी माइनस सिपी हुन्छ, त्यो हामीलाई थाहा छ है। प्रोफिट भनेको एसटी माइनस सिपी हुन्छ। अब सेलिङ प्राइस डबल गरियो भने, हेर्नुहोस् त, सेलिङ प्राइस डबल गरियो भने अब नयाँ प्रोफिट भनेको मानौ P1 हो है। नयाँ प्रोफिट P1 भन्नु भनेको के हुन्छ? प्रोफिट भनेको त एसटी माइनस सिपी हो, तर सेलिङ प्राइस के भएको छ? डबल भएको छ। एसपी के भएको छ? 2 टाइम्स अफ एसपी भएको छ होइन? अनि S2 टाइम्स अफ SP माइनस सिपी के हुन्छ? प्रफिट हुन्छ। किन? एउटै वस्तुको लागि एसपी भेरिएबल हुनसक्छ तर सिपी त फिक्स्ड हो नि, त्यही भएर दोस्रो केसको प्रफिट भनेको 2 SP माइनस CP। तर यो दोस्रो केसको प्रफिट भनेको के हुन्छ? पहिलाको भन्दा के हुन्छ? 3 गुणा हुन्छ भनेको छ। पहिलाको प्रफिट पी भनेको एसपी माइनस सिपी हो, भनेपछि P1 भनेको एसपी माइनस सिपीको के हुन्छ? एसपी माइनस सिपीको के हुन्छ? 3 टाइम्स हुन्छ। यो भनेको के हो भने केसँग बराबर हो? 2 SP माइनस CPसँग बराबर हो। अब 3 SP माइनस SP भनेको 2 SP हुन्छ, अनि यो -3 CP + CP, सरी, 3 SP माइनस 2 SP भनेको एसपी भयो। हेर्नुहोस् त, 3 SP माइनस 2 SP भनेको तपाईँको एसपी भयो, यो 3 SP माइनस 2 SP भनेको एसपी कस्ट हो, -3 CP। हेर्नुहोस् त, -3 CP उता जाँदा 3 CP, 3 CP माइनस CP भनेको 2 टाइम्स अफ के हुन्छ? सिपी हुन्छ। अब यहाँबाट सिपी बाई एसपीको रेसियो निकाल्नु हो भने के आउँछ? सिपी बाई एसपीको रेसियो निकाल्नु भयो भने एसपीले यता भाग गर्दा यो 2 ले यता भाग गरेर 1/2 के भन्छ? 2 भन्छ है, 1/2 के भन्छ? 2 भन्छ। अब यहाँबाट के बुझ्नु पर्यो भने CP 1 भयो, SP 2 भयो। यसो मतलब 1 रुपियाँमा किनेर 2 रुपियाँमा बेच्नु भयो भने कति फाइदा हुन्छ? 1 रुपियाँको फाइदा हुन्छ। हेर्नुहोस् त, 1 रुपियाँमा किनेर 2 रुपियाँमा बेच्नु भयो भने कतिको फाइदा हुन्छ? 1 को फाइदा हुन्छ। वास्तविक नाफा अथवा नोक्सान प्रतिशत जहिले पनि केमा निकालिन्छ? सिपीमा निकालिन्छ। त्यही भएर प्रोफिट बाई सिपी इन्टु 100% गर्दाखेरि 1/1 × 100% भयो। यो भनेको के हुन्छ त? 100% हुन्छ। तपाईँको एन्सर अप्सन बी भयो। ठिक छ, बुझ्नुभयो? हेर्नुहोस् त, यो क्वेसनले जे भन्यो ठ्याक्कै त्यही तरिकाले मैले गरिदिएँ। यो क्वेसनले जे बतायो त्यही तरिका सिपीएसपीको टर्म्समा मैले गरिदिएँ। यो बिगार्नु भएन, यो त सोधिसकेको क्वेसन हो, यो बिगार्नु भएन है 100%। ल अब अर्को तरिका बताउँछु, ध्यान दिनुहोस् त, यहाँ तपाईँहरूलाई म अर्को तरिका सिकाउँछु। यहाँ हेर्नुहोस्, जस्तो तपाईँको के हो भन्दाखेरि SP1 भनेको के हो? CP + PR1 हो। हेर्नुहोस् त, SP1 भनेको CP + PR1 हो, अनि SP2 भनेको त्यही वस्तु हो, त्यही भएर सिपी त सेम हुन्छ, प्लस के हुन्छ? P2 हुन्छ। अब हेर्नुहोस्, दोस्रोबाट पहिलो घटाउनु भयो भने, यो बुझाउनलाई मात्रै लेखेको है, SP2 माइनस SP1 भनेको के हुन्छ? P2
P2 माइनस के हुन्छ P1 हुन्छ, बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् त। अर्थात एसपी को फरक के हुन्छ, प्रॉफिट को फरकसँग के हुन्छ, बराबर हुन्छ कि हुँदैन हेर्नुहोस् त। क्वेसनमा पुरै अप्सन देखिया थिएन भन्नुभएको छ, अब त्यहाँ केही टेक्निकल प्रब्लम भयो होला, यहाँ देखिराख्नु भएको छ, अब यो देखे अनुसार अब तपाईँले आफूलाई करेक्सन गर्नुहोस् न है। हेर्नुहोस् त, सेलिङ प्राइसको डिफरेन्स के हुन्छ, प्रोफिटको डिफरेन्ससँग बराबर हुन्छ है। सेलिङ प्राइसको फरक जहिले पनि ध्यान दिनुहोस्, एउटै वस्तुको लागि एसपीको डिफरेन्स र सेलिङ प्राइसको डिफरेन्स र प्रोफिटको डिफरेन्स के हुन्छ, बराबर हुन्छ। त्यसो भने अब तपाईँहरूले हेर्नुहोस् जस्तो प्रोफिट के भएको छ, हेर्नुहोस् त, P1बाट P2 प्रोफिट ट्रिपल्स भएको छ है। प्रोफिट ट्रिपल भएको छ भन्नुको मतलब पहिला प्रोफिट 1 थियो भने अब प्रोफिट कति भयो, 3 भयो। हेर्नुहोस् त, पहिला प्रोफिट 1 थियो भने अब प्रोफिट कति भयो, 3 भयो, भने चाहिँ कतिले बढ्यो, 2ले बढ्यो। हेर्नुहोस् त, ट्रिपल्स भयो। हेर्नुहोस् त, पहिला 1 थियो अब ट्रिपल भनेको 3 भयो, मतलब पहिला भन्दा कतिले बढ्यो, 2ले बढ्यो। प्रोफिटको फरक कति भयो, प्रोफिट बीचको फरक 2 भयो। भनेपछि अब एसपी के हुन्छ, हेर्नुहोस् त, एसपी1 र एसपी2 हेर्नुहोस् त, प्रोफिटको फरक 2 हुन्छ भने एसपीको फरक पनि के हुनुपर्छ, अब 2 हुनुपर्छ। किन भने एसपीको फरक र प्रोफिटको फरक त बराबर छ। भनेपछि एसपी कति लिने भन्दाखेरि अब ध्यान दिनुहोस्, यो जति यहाँनिर आउँछ नि डिफरेन्स त्यति बराबरको लिनुभयो भने तपाईँलाई सजिलो हुन्छ। एसपी भनेको कति, 2 लिनुहोस्। 2 लिनुहुन्छ भने अब यहाँ डिफरेन्स 2 छ भने यहाँ पनि डिफरेन्स के आउनु पर्यो, 2 को आउनु पर्यो। यति गर्दा एसपी2 4 भयो। अब एसपी1 2 भयो, प्रोफिट1 के भयो, 1 भयो। हेर्नुहोस् त, एसपी1 भनेको 2 भयो, ध्यान दिनुहोस्, एसपी1 भनेको 2 भयो, अनि प्रोफिट भनेको कति भयो त, यी प्रोफिट भनेको पहिलो केसको प्रोफिट त 1 छ। अब सिपी चाहियो, किनभने वास्तविक नाफा अथवा नोक्सान निकाल्न त सिपी चाहिन्छ। एसपी भनेको सिपी प्लस प्रोफिट, सिपी भनेको एसपी माइनस प्रोफिट, अर्थात 2 माइनस 1 भनेको कति भयो, सिपी 1 भयो। भनेपछि प्रोफिट कति भएको छ, 1 भएको छ। कतिमा भन्दा सिपीमा 1/1 इन्टु के भयो, 100% भयो। यसरी गर्दा पनि तपाईँको के आउने भयो त, 100% आयो है। जुन मेथड सजिलो लाग्छ त्यही गर्नुहोस्, ध्यान दिनु होला। जुन मेथड सजिलो लाग्छ, अहिको सजिलो लाग्यो अहिको गर्नुहोस्, यो सजिलो लागे यो गर्नुहोस्, विच एभर यु प्रिफर त्यही चाहिँ फलो गर्न हुन्छ। ल, विच सर्कल सुड रिप्लेस द क्वेसन मार्क, कुन सर्कलले क्वेसन मार्क रिप्लेस गर्नुपर्छ त हेर्नुहोस्। अब यो के आयो, अलिकति प्याटर्न त हो यो, वास्तवमा तपाईँको सिरिजको क्वेसन हो, फिगर सिरिजको क्वेसन हो, तर हाम्रो यहाँ पहिलो दोस्रो तेस्रो चित्र अब कुन आउँछ भने जस्तो कुरा यहाँ त्यो स्पष्ट देख्न सकिँदैन। यहाँ के छ ध्यान दिनु होला, यहाँ के छ भन्दा अब लाइनले जोडेको छ भने के हुन्छ, प्रत्येक लाइनले जोडेको ठाउँमा हेर्नुहोस् त, यो लाइनले जोडेको ठाउँमा के हुन्छ, ब्ल्याक सर्कल कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा ब्ल्याक सर्कल, अनि व्हाइट सर्कल एउटा दुईवटा तिनवटा चारवटै व्हाइट सर्कल। अब अर्को कुनै एउटा लाइनमा हेर्नुहोस् त, जस्तो यो लाइनमा हेर्नु भने ब्ल्याक सर्कल कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा ब्ल्याक सर्कल, व्हाइट सर्कल कतिवटा, एउटा दुईवटा तिनवटा चारवटै। हेर्नुहोस् त, अब प्रत्येक लाइनले तिनवटा सर्कललाई जहाँ जोडेको छ त्यो तिनवटा सर्कलमा टोटल हेर्ने हो भने ब्ल्याक सर्कल चारवटा छन्, व्हाइट पनि चारवटा छन्। त्यसो अब यो लाइनमा हेर्नु पर्यो तपाईँहरूले, अब हेर्नुहोस् त यो लाइनमा हेर्नु पर्यो, यो लाइनमा हेर्दा हेर्नुहोस् त, यो लाइनमा हेर्दाखेरि तपाईँको व्हाइट सर्कल एउटा दुईवटा तिनवटा चारवटा, व्हाइट सर्कलको कोटा पुगिसक्यो, चारवटा हुनुपर्ने, यो दुइटैमा पुगिसक्यो भने चाहिँ यहाँ व्हाइट सर्कल हुनु भएन, व्हाइट सर्कल नभएको अप्सन यही सी छ, यसरी टिक गरे पनि भयो। अथवा ब्ल्याक सर्कल एउटा आएको छ भने चाहिँ ब्ल्याक सर्कल यो तिनवटामा मिलाएर कतिवटा हुनुपर्ने, चारवटा हुनुपर्ने होइन, त्यही भएर ब्ल्याक सर्कल तिनवटा भएको अप्सन खोज्नु पर्यो। त्यो हिसाबले तपाईँको एन्सर के हुन्छ, सी हुन्छ। ठिक छ, लजिक कस्तो लाग्यो भन्नुहोस् त साथीहरू, क्वेसन सिम्पलै हो। हेर्नुहोस्, यदि यस्तो खाले क्वेसन आउँछ भने प्याटर्न कहाँ हेर्ने त, एउटै चित्र छ भने जस्तो लाग्छ भने हेर्नुहोस् त, यी जहाँ एउटा लाइनले तिनवटा सर्कलहरूलाई जोडिएको छ, ठुलो सर्कलहरू त्यहाँ हेर्नु पर्यो। ठिक छ, सुदीप सापकोटाले कडा भन्नुभएको छ, ठिक छ, इन्जोय गरिराख्नु भएको छैन, यदि क्लास इन्जोय गरिराख्नु भएको छ भने हेर्नुहोस् त, क्लास इन्जोय गरिराख्नु भएको छ भने सेयर पनि गरिदिनु पर्यो है, सेयर पनि गरिदिनु पर्यो। मिठो रहेछ क्वेसन त भन्नुभएको छ, एकदमै मिठो छ है, एकदम रमाइलो क्वेसन छ, गाह्रो होइन तर कहाँबाट हेर्ने भन्ने मेसो नपाउने खाले क्वेसन हो है। हेर्नुहोस् त, प्रत्येक जुन तिनवटा सर्कललाई एउटा लाइनले जोड्छ नि, यो तिनवटा सर्कलभित्र भएका व्हाइट डटको संख्या के हुन्छ, 4 हुन्छ। व्हाइट डटको संख्या पनि के हुन्छ, 4 हुन्छ, र ब्ल्याक डटको संख्या पनि 4 हुन्छ है। तिनवटा सर्कललाई जब लाइनले जोड्छ, ब्ल्याक डटको संख्या, व्हाइट डटको संख्या के हुन्छ, 4, 4वटा हुन्छ है। ल, मजा आइरहेछ, यदि मजा आइरहेछ भने नाइस लोक्सियाको फेसबुक पेजबाट पनि यो भिडियो के छ, लाइभ छ, कृपया सेयर गरिदिनु होला है। ल, अब हेर्नुहोस् त, इसिकल, युरेका, वार्ड, नर्मल, लग्जरी, वाट वर्ड सुड रिप्लेस द क्वेसन मार्क। अब कुन हेर्नुहोस् त वर्डले क्वेसन मार्कलाई रिप्लेस गर्छ, ल भन्नुहोस्, कुन वर्डले रिप्लेस गर्छ। ल, मजा आइरहेछ, एज युजल भन्नुभएको छ, डी भन्नु, डी भन्नुभएको छ। ल, एकदम सजिलो क्वेसन राखिदिएको छ यो मैले, हेर्नुहोस् त, सजिलो। हेर्नुहोस् त, यहाँ के छ, इसिकल यो ईमा टुङ्गिएको छ, यो ईबाटै सुरु भयो है। अब यहाँ के छ थाहा छैन,
भनेपछि यहाँ हेर्नुहोस् त यो यालमा टुङ्गिएको छ भनेपछि यो जुन अगाडिको वर्ड जुन लेटरमा टुङ्गियो त्यहीँबाट सुरु हुन्छ। भनेपछि यो एमा टुङ्गिएको छ भने अब यो लेटर एबाट सुरु हुनु पर्यो। एबाट सुरु भएका दुईवटा छन्, फेरि हतार गरेर एमा टिक नलाउनुहोस्। अब यो जुनबाट टुङ्गिन्छ त्यो हेर्नुहोस् त त्यो के हुनुपर्छ, यानमा टुङ्गिनुपर्छ। किनभने यस पछाडिको लेटर त पहिलो के छ, यान छ भने यो एबाट सुरु भएर यानमा टुङ्गिनुपर्छ। एबाट सुरु भएर यानमा टुङ्गिएको ए हो त अप्सन, होइन एन्सर डी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू, क्लियर हुनुहुन्छ? अन्ताक्षरी रहेछ भन्नुभएको छ है, ल यो एकदम हेर्नुहोस् त अन्ताक्षरी जस्तै हो होइन, एउटाले सक्छ अर्कोले गाउँछ अनि अन्तिममा जहाँ टुङ्गिन्छ त्यहीँबाट गाउन सुरु गरिन्छ। ल धेरै राम्रो कुरा गर्नुभयो कृष्ण नेपालले, अन्ताक्षरी जस्तै छ है। ल अब हेर्नुहोस् त यो ऱ्याङ्किङ अर्डरको क्वेसन, यो विगतमा लोकसी आयोगले सोधिसकेको प्रश्न पनि हो। एउटा बगैँचामा 27 वटा सयपत्रीका गमलाहरू क्रमैले राखिएका छन् र त्यसपछि गुलाब फुलका गमलाहरू त्यसै गरी राखिएका छन्, क्रमैले राखिएका छन् गुलाबका पनि। यदि 8 वटा सयपत्रीका गमलाहरू हटाइए भने गुलाबको पहिलो गमला सुरुदेखिको कुन स्थानमा होला भनेको छ। मान्छे हेर्नुहोस् यो मानव यो पहिलो गमला हो, 27 वटा चाहिँ सयपत्रीका मात्रै छन्, यो 27 सम्म के छन्, सयपत्रीका मात्रै गमला छन्। हेर्नुहोस् है यहाँ 27मा चाहिँ के छन्, सयपत्रीका मात्रै गमला छन्। त्यसपछिका गमला गुलाबका छन् कतिवटा, 8 वटा है। त्यसपछि कतिवटा गुलाबका गमला चाहिँ त्यसपछि कतिवटा छन् त भन्दा, सरी होइन, त्यसपछि गुलाब फुलका गमलाहरू राखेका कतिवटा छन्, गुलाब फुलका थाहा छैन है, गुलाब फुलका गमला कतिवटा छन् थाहा छैन। अब 27 मध्ये के गर्नुभयो, 8 वटा सयपत्रिकालाई हटाउनु भयो भने सयपत्रिका गमला अब कति बाँकी रहे, 27 माइनस 8 भनेको कति भयो भन्नुहोस् त, 27 माइनस 8 भनेको कति भयो, 19 भयो हो। तपाईँको एन्सर 19 हो, अब यहाँ धेरैले 19 भन्नुभएको छ है, धेरैले एन्सर कति भन्नुभएको छ, 19 भन्नुभएको छ है। तर यहाँ यो 19 भनेको के हो, सयपत्रीको अन्तिम गमला कति हो, अब 19 हो। ध्यान दिनुहोस् पहिला 27 वटा गमला थिए, 27बाट 8 वटा गमला हटाइसकेपछि यो 19 औं गमला त के हो, सयपत्रीको अन्तिम गमला हो, सयपत्रीकै गमला हो, सयपत्रीको अन्तिम गमला हो भने अब गुलाबको पहिलो गमला भनेको कुन हुन्छ, 20 औं हुन्छ है। ध्यान दिनुहोला, गलत नगर्नुहोस्, धेरैले 19 भन्नुभयो, बिगारिसक्नु भयो है, धेरैले 19 भन्नुभयो, 19 यसको उत्तर होइन 20। लजिक बुझ्नुभयो कि बुझ्नु भएन, हेर्नुहोस् त सयपत्रिका 27 वटा थिए, 27 मध्ये 8 वटा हटाइदिनु भयो, 8 वटा हटाइदिनु भयो भने त सयपत्रिका कतिवटा बाँकी भयो, 19 वटा बाँकी भयो। यसको मतलब 1 देखि 19 सम्म त के छ, सयपत्रिकै छ नि, भनेपछि गुलाबको पहिलो गमला त के हुने भयो, 20 औं हुने भयो। बुझ्नुभयो कि बुझ्नु भएन, हेर्नुहोस् त कति मिठो क्वेसन छ, बुझ्नुभयो साथीहरू छिटो भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन, छिटो छिटो भनिदिनुहोस्, छिटो लेख्नुहोस् च्याटमा, बुझ्नुभयो। सिम्पल क्वेसन हो है, तर पनि धेरैले गलत गर्ने क्वेसन, 19 भन्नुभएको थियो, धेरै साथीहरूले 19 भन्नुभएको थियो, एकदमै राम्रो क्वेसन हो यो, एकदमै मिठो क्वेसन हो, यसलाई अब सोधेको खण्डमा बिगार्नु भएन, यो सोधिसकेकी प्रश्न है वास्तवमा। ल अब हेर्नुहोस् त 48मा बर्डको कोड 3471, काइटको कोड 5406 र बियरको कोड 3687 हो भने डगको कोड के होला भनेको छ है, डगको कोड के होला। ल साथीहरूले ध्यान दिनुहोस्, अब यहाँनिर तपाईँले के ध्यान दिनु पर्यो भने बर्ड है, अब डगमा हेर्नुहोस् यहाँ अलरेडी आएको वर्ड के हो भने डी, हेर्नुहोस् त डगको डी अलरेडी आइसकेको छ, डीको लागि कोड कति छ यहाँ हेर्नुहोस् त, डीको लागि कोड कति छ, 1 छ, डीको लागि कोड कति छ, 1 छ, डीको लागि कोड कति छ, 1 छ। अनि पहिले आइसकेको भनेको यो के आइसक्यो, केको कोड कति छ, 5 छ है, केको कोड कति छ, 5 छ। अब यु र सी यता कतै आएको छ, हेर्नुहोस् त यु र सी यहाँ छैन, यहाँ पनि यु र सी छैन, अनि यहाँ पनि यु र सी छैन, यहाँ पनि यु र सी छैन, भनेको मतलब सुरुको 1 हुन्छ, अन्तिमको 5 हुन्छ, सबै अप्सनमा के राख्यो, सुरुको 1 अन्तिमको 5 राख्यो, सुरुको 1 छ अन्तिमको 5 छ है, सुरुको 1 छ अन्तिमको 5 छ। अब यहाँ यहाँ युरसी आएको छैन, हेर्नुहोस् त युरसी योभन्दा अगाडि आएको छैन, यसो मतलब युरसीको लागि हेर्नुहोस् त आउने नम्बरहरू भनेको यहाँ अलरेडी आएको नम्बर भन्दा बाहेकको हुनु पर्यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन, ध्यान दिनुहोस्। युरसी यहाँनिर आएको छैन, यहाँनिर युरसी आएको छैन भने युरसीको कोड पनि त यहाँ आएको छैन नि होइन, यसको मतलब युरसी हेर्नुहोस् त युरसी यहाँ आएको छैन भन्नुको मतलब अब युरसीको ठाउँमा आउने सङ्ख्याहरू आउने नम्बरहरू के हुनुपर्छ, यहाँ आएका भन्दा फरकका हुनुपर्छ। भनेपछि अप्सन एमा चेक गर्नुभयो भने 2 र 9 आएको छ, यहाँ 2 र 9 आएको छ, हेर्नुहोस् त 2 कहीँ छ, यहाँ छैन, 2 9 हेर्नुहोस् त यहाँ पनि छ छैन, 2 9 यहाँ पनि छ छैन, भनेपछि तपाईँको एन्सर अप्सन ए भयो है। अब बीमा हेर्नुभएको भए 2 र 8 त आएको छैन, तर 8 अलरेडी हेर्नुहोस् त 8 अलरेडी आइसकेको छ नि त, यो 8 त अलरेडी आइसकेको छ, त्यही भएर यो के को कोड हुन सक्दैन। त्यसै गरी 1 2 3 5मा 2 त आएको छैन ठिक छ, तर 3 त हेर्नुहोस् त अलरेडी यहाँ आइसकेको छ, भनेपछि यो पनि एन्सर भएन। 1 2 7 5मा हेर्नुहोस् त 2 त आएको छैन ठिक छ, तर यो 7 हेर्नुहोस् त यहाँ 7 अलरेडी आइसकेको छ,
त्यही भएर तपाईँको एन्सर के भयो भन्दा अप्सन यो भयो। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो? हेर्नुहोस् लजिक के हो भन्दा युरासी यहाँ आएको छैन, युरासी यहाँ पहिला आएको छैन, यसको मतलब यसको कोड यहाँ भएको नम्बरहरू हुन सक्दैन। यहाँ जे जे नम्बरहरू छन् त्योभन्दा बाहेकको कोड युरासीको हुन्छ। यदि युरासीको ठाउँमा यहीँ भएका डिजिटहरू रिपिट भएका छन् अप्सनमा भने त्यो अप्सनहरू के हुन्छ? गलत हुन्छ। बुझ्नुभयो? क्लियर भयो कि भएन लजिक? लास्टै झुक्याउने खालको प्रश्न भन्नुभएको छ, आजको एक्जाम खत्तम नै भएछ भने चाहिँ क्लियर। हेर्नुहोस् त सिम्पल क्वेसन हो तर पनि बिगाइराख्नु भएको छ है, एकदमै ट्रिकी प्रश्नहरू, केही प्रश्नहरू लोकसियाले अलरेडी सोधिसकेका प्रश्न, यो पनि सोधेको हो, यो पनि अलरेडी सोधिसकेको प्रश्न है, धेरै प्रश्नहरू मैले लोकसियाले सोधिसकेका मैले राखिदिएको थिएँ है। ल ल अब हेर्नुहोस् त, यदि 23 + 45 भनेको 28 अनि 79 + 13 भनेको 40 हुन्छ भने 56 + 82 कति हुन्छ है? दामी छ क्वेसन सर भन्नु भएको छ, नाइस इज बेटर देन सेडेप भन्ने युजर नामबाट आउनु भएको छ, ठिक छ, यसको चाहिँ क्वेसन दामी भन्नुभएको छ। अहिले लास्टमा कुरा गरौँ ल, त्यसो भने 42 भन्नु सुरक्षा पौडेल। हेर्नुहोस् अब 23 र 45 यो के हो भन्दा म्याथमेटिकल पजल अथवा अर्थमेटिकल अपरेसन अन्तर्गत सोधेको क्वेसन हो है। अब यहाँ देख्न 23 यो प्लसले के काम गरेको छ, यो वास्तवमा यो प्लसको काम होइन, यो 23 र 45 जोड भनेको होइन, यहाँनिर यो पजलको रूपमा राखेको छ। हेर्नुहोस् त के गर्नुहोस्, यो 2 र 3 जोड्नुहोस् त कति भयो? 5 भयो। 2 र 3 जोड्नुहोस् 5 भयो। 4 र 5 जोड्नुहोस् कति भयो? 9 भयो हो। अब 5 र 9 जोड्दा कति हुन्छ? हेर्नुहोस् त 5 र 9 जोड्दा सिम्पली के भनेको मैले भने 2 + 3 + 4 + 5 गर्नुहोस्, यति गर्दाखेरि कति भयो? 5 3 8 2 10 4 14 भयो। अब आएको भ्यालुलाई 2 ले मल्टिप्लाई गर्नुभयो भने ऊ त्यो 28 आउँदो रहेछ है, ऊ त्यो 28 आउँदो रहेछ। सेम वेमा यहाँ पनि हेर्नुहोस् त, अब 7 + 9 16 + 1 17 + 3 गर्दा कति हुन्छ? 20 हुन्छ। यो 20 लाई अब तपाईँले के गर्नुभयो? 2 ले गुणा गर्नुभयो भने के हुन्छ? 40 हुन्छ। कुरो यहाँ पनि मिल्या छ, यहाँ पनि सेम लजिकले मिल्यो, यहाँ पनि मिल्यो भने अब के गर्नु पर्यो? तपाईँले 5 + 6 + 8 + 2 गर्नु पर्यो। यो भनेको 8 2 10, 10 5 15 र 6 ले 21 भयो, ठिक छ। 21 लाई के गर्नु पर्यो? 2 गुणा गर्नु पर्यो। यो भनेको के हुन्छ? 42 हुन्छ, ठिक छ, 42 हुन्छ, ठिक छ। 50 को क्वेसन नै देखिएको थिएन बट इजी रहेछ भन्नुभएको छ, ल ठिक छ। अब यो भनेको 42 भयो, यो बुझ्नुभयो। अब हेर्नुहोस् त, जनावर कुकुर र घर पालुवाको सम्बन्धलाई कुन डायग्रामले राम्ररी प्रतिनिधित्व गर्छ? ल भनिदिनुहोस् त यहाँ, जनावर कुकुर र घर पालुवा, हेर्नुहोस् त, जनावर कुकुर र घर पालुवा जनावर, जनावर कुकुर र घर पालुवा जनावरलाई कुन डायग्रामले राम्ररी प्रतिनिधित्व गर्छ भन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, वृत्त मात्रै थियो भन्नुभएको छ। हेर्नुहोस् त, कुनले रिप्रेजेन्ट गर्छ भन्दा यो कुकुर पनि जनावर हो, घर पालुवा जनावर पनि जनावर, यसको मतलब हेर्नुहोस् त, दुइटै के पर्नुपर्छ? जनावरभित्र पर्नुपर्छ, दुइटै जनावरभित्र पर्नु पर्यो। त्यसो हुँदाखेरि दुइटै एमा परेन डीमा परेन, यो के भयो? गलत भयो। हेर्नुहोस् है, एमा परेन डीमा परेन, यो गलत भयो। अब हेर्नुहोस् त, प्रश्न थिएन, उत्तर मात्र थियो, त्यहाँ केही टेक्निकल प्रब्लम भएको थियो। अब हेर्नुहोस्, अब केही घर पालुवा जनावरहरू के हुन्? कुकुर हुन् है, केही घर पालुवा जनावरहरू कुकुर हुन्। अब बेस्ट चाहिँ कुनले प्रतिनिधित्व गर त यो रिलेसनलाई भन्दा? अप्सन सीले है, अप्सन सीले रिप्रेजेन्ट गर्छ, त्यही भएर तपाईँको एन्सर अप्सन सी भयो।